आजको भिडियोमा चाहिँ हामीले छड्के तिलहरीको प्राइस हेर्नेछौँ। यो चाहिँ 50 लालको हो अनि प्राइस चाहिँ 57,000 पर्छ है। अनि आजको यो भिडियोमा चाहिँ म दिन कसरी कटाउँछु के गर्छु भनेर सबै छ। वेलकम टु माई च्यानल पोलो साउथ नेपाल है। मैले चाहिँ आजको लागि सुन लिइसकेको छु। आज चाहिँ मैले 50 लालको छड्के बनाउनु पर्ने हुन्छ है। अनि यो हाम्रो मिसिन चाहिँ अब यो पाता पिल्दैन, यसले खाइदिन्छ होइन, फुटाएर जस्तै पार्छ। त्यही भएर चाहिँ हामीले अब बाहिर अन्त्य कारखानामा जानुपर्ने हुन्छ है। अब चाहिँ म अर्को कारखानामा जान्छु। अहिले चाहिँ म रोडमा हिँड्दैछु है। अब यहाँदेखि चाहिँ 5 मिनट जति लाग्छ वहाँ पुग्नलाई। अनि म चाहिँ वहाँ पुगिसकेपछि फेरि देखाउनेछु हजुरलाई। म चाहिँ पुग्न आँटेँ है। अब म जानुपर्ने चाहिँ त्यो माथि चस्टा भएको ठाउँमा हो। अब उता जानुपर्ने हुन्छ। म चाहिँ यो माथि चढ्दैछु है। उता माथि पुग्नु पर्ने हुन्छ। पुगेँ अब। यहाँ चाहिँ यस्तै छ है। यो अघि मैले त्यहाँदेखि देखाएर चाहिँ यो चाहिँ म अहिले आएको ठाउँबाट देखिने दृश्य हो है। यो चाहिँ एकदम निकै राम्रो छ। यहाँ चाहिँ टोखा भन्छ यो ठाउँलाई चाहिँ है। अनि यहाँदेखि अगाडि देखिरहेको पहाड छ नि हो, म यो जुम गरेर देखाउँछु। यो चाहिँ यो स्वयम्भू हो, स्वयम्भूको डाँडा हो। त्यो चाहिँ स्वयम्भू टेम्पल भन्छ त्यहाँ चाहिँ। अनि हाम्रो चाहिँ अब यहाँदेखि ग्रान्डी टावर देखिन्छ है। हाम्रो चाहिँ यो ग्रान्डी इन्टरनेसनल हस्पिटल छेउमा हो। यो कारखानामा आइसकेँ। यहाँ चाहिँ यस्तै छ। पाता पेल्दा पेल्दै चाहिँ एकदमै गलियो पनि होइन। अनि गर्मीले चाहिँ पाक्ला जस्तो भयो। त्यही भएर एकछिन हावा खाँदै बस्ने हो यहाँ छतमा चाहिँ। मैले चाहिँ यो पाता गरिसकेँ है। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ तल कारखानामा। अनि त्यहाँ गएर चाहिँ भट्टाभट्टी काम गर्नुपर्ने हुन्छ। अब चाहिँ म तल जान्छु। हेरेर साथ दिनु होला। सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। मैले चाहिँ पता गरेर आइसकेँ है। अब चाहिँ यसलाई रसाउनु पर्ने हुन्छ। अनि मैले साइज चाहिँ 12.5 राखेको छु। लम्बाइ चौडाइ चाहिँ 8.5 राखेको छु है। मैले चाहिँ वेट हेर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ त्यही 2 लाल 2.5 लाल जति कम राख्छु, किनकि पातलो हुन्छ। त्यही भएर यो चाहिँ धेरै फुट्ने गर्छ। अनि टाल्दै 2 लाल जति त लाग्छ है। त्यही भएर चाहिँ म 2 लाल कमै राख्ने गर्छु। अघि खालेको छड्के चाहिँ मैले आधी खालिसकेँ है। अनि हिजो राति चाहिँ अब राति बसेर काम गरेकोले गर्दा आज चाहिँ छुट्टी। अब घरतिर जानुपर्ने हुन्छ। घरतिर लाग्यो है। मैले चाहिँ पठाउ बोलाएको छु, पठाउमा जाने हो। मेरो यात्रा चाहिँ सुरु भइसक्यो है। अब म जान्छु घर। म अहिले चाहिँ टोखातिर पुलिस चौकीतिर पुगेँ है। यो चाहिँ अब मेरो घर वरिपरि यस्तै हो। म घर जाने बाटो चाहिँ यस्तै छ है। अहिले चाहिँ म टोखा पुगेँ। अगाडि हेर्न सक्नुहुन्छ यो चाहिँ टोखा गेट हो। टोखा गेटबाट अलिकति अगाडि आएपछि ओह्रालो बाटो छ है। अनि मेरो घर चाहिँ ऊ यो डाँडा देखिरहेछ नि अगाडि हो, त्यसको तल पर्छ। म चाहिँ पठाउदेखि उत्रेर हिँडिसकेँ है। मेरो घर चाहिँ यता अगाडि छ। यो मन्दिरको पछाडिको घर चाहिँ मेरो हो। म पुग्न आँटेँ। अनि आज चाहिँ होइन पठाउको दाइलाई चाहिँ अब भाउ पनि बढिरहेछ नि त होइन। त्यही भएर त्यही 15 रुपियाँ जति बेसी दिएको होइन, क्या खुसी भएर गएर क्या। अब त्यस्तै हो। अब उनीहरूले पनि दुःख गरिरहेको हुन्छ होइन। अब 5-10 रुपियाँ बेसी दिँदा खुसी हुन्छन् भने किन होइन। दुःख गर्ने त हो, पैसाकै लागि गर्ने हो दुःख। म चाहिँ अब घर पुग्न आँटेँ। मेरो घर वरिपरि चाहिँ यस्तै छ है। घुम्नलाई चाहिँ दामी छ। यहाँ चाहिँ सपना तीर्थ मन्दिर है। यहाँ चाहिँ पिकनिकको लागि हुने दामी छ ठाउँ। फाइनल्ली म चाहिँ घरमा आइसकेँ। यस्तै छ।
घरदेखि चाहिँ बिहान खानासाना खाएर 10 बजेतिर आयो है। अनि त्यसपछि आएर चाहिँ मैले यो हिजो कता गरेको छड्के खालिसकेँ। अनि धुपसुप पनि भरे यो चाहिँ तातै छ, त्यही भएर एकछिन खेलाउन राखेको छु। यो सेलाइसकेपछि चाहिँ बुट्टा हान्छु म। त्यसपछि हजुरलाई देखाउँछु कस्तो भयो भनेर। हजुरहरू चाहिँ अब बुट्टा हान्ने तरिकाहरू सिक्न चाहनुहुन्छ भने मैले युट्युबमा धेरैवटा भिडियो हालिसकेको छु है। त्यहाँ गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा छ छड्के मेकिङ, तिलहरी मेकिङहरू, नौगेडी मेकिङ, चुरा बनाउने तरिकाहरूदेखि लिएर कटरगेडी, पञ्चरत्नीहरू सबै बनाउने तरिकाहरू चाहिँ मैले हालिसकेको छु। एकचोटि च्यानललाई राम्रोसँग हेरिदिनु होला हजुरहरूले। र मेरो च्यानल कस्तो लागिरहेछ, मैले भिडियो अपलोड गर्ने कस्तो छ, हजुरहरूले कमेन्ट गरिदिनु होला। म गल्ती भइरहेछ मबाट भने म सुधार्ने कोसिस गर्नेछु है। सल्लाह सुझाव दिनु होला हजुरहरूले सबैले। र यसरी नै माया गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त। अलिक साह्रो भएछ है। अनि त्यसपछि म चाहिँ अब यसलाई सिकाउँछु, हान्छु। त्यस्तै हो, बेलुकै दुधले धोका दिन्छ है। त्यही पनि मिहिनेत गरेर हान्छु। कस्तो भयो भनिदिनु होला। मैले चाहिँ छड्केको काँडा हानिसकेँ है। अब फुलहरू हान्छु अनि त्यसपछि हजुरहरूलाई देखाउँछु। भिडियोलाई हेरेर साथ दिनु होला। कस्तो हुँदैछ कमेन्ट गरिदिनु होला है। अब चाहिँ म छड्केमा फुल हान्न थालेँ है। अनि मैले चाहिँ किन अहिले चाहिँ नजिकबाट फुलहरू हान्ने तरिका देखाइन भने चाहिँ मैले धेरैवटा भिडियोहरू हालिसकेको छु अगाडि नै है। यदि हजुरहरूलाई हेर्न मन लाग्छ भने च्यानल एकचोटि भिजिट गर्नु होला। धेरैवटा भिडियो छ, त्यहाँनिर चाहिँ मैले राम्रोसँग सिकाएको छु। त्यही भिडियोमा गएर हेर्नु होला है। अनि केही मबाट कमी कमजोरी भएको छ भने भनिदिनु होला, म सुधार्ने कोसिस गर्नेछु। अनि सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अहिलेसम्म धेरैजनाले मलाई माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ। मलाई धेरै खुसी लाग्छ। यसरी नै सधैँभरि साथ सपोर्ट दिइराख्नु होला। मैले जानेको कुराहरू म सबै सिकाउने छु है। मैले चाहिँ छड्के सबै हानिसकेँ अनि यसरी चक्का गर्दैछु। चाहिँ यसलाई फिटिङ गर्छु। हिजोको भिडियोमा चाहिँ छड्केको डिटेल आएको थियो, त्यही भएर आज चाहिँ डाइरेक्ट सकिसकेर देखाउँछु है। मेरो आजको काम चाहिँ सकिसकेको छ है। मैले छड्के चाहिँ हानिसकेँ 50 हो। यस्तो भयो। लास्टसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कमेन्ट पनि गर्नु होला है कस्तो भयो भनेर।